एमसीसी का बोर्ड मेम्बर रहेछन्। यत्रो व्यापक रूपमा कुरा उठ्दा पनि अहिले फेरि कुलमान घिसिङको नियुक्तिको चर्चा छ। त्यही भन्दैछु सन्दीपजी, पेसेन्स राख्नुहोस्। त्यही भन्दैछु, यहाँ के छ भने अनि यत्रो व्यापक रूपमा सडकमा कुरा उठ्दाखेरि कुलमानले चुक्क किन बोलेनन् त? एमसीसी को बारेमा धेरै कुरा कुलमानलाई थाहा छ। कुनै अभिव्यक्ति सार्वजनिक दिएनन्। किन दिएनन् त? यदि कुलमान देशभक्त भइदिएको भए दिन्थ्यो नि त। के अरे एमसीसी माथि उहाँको स्टेटमेन्ट आउँथ्यो त। आयो त? आएन। अब क्याबिनेटमा त्यो मात्रै मन्त्री बन्न पाउँछ जो चाहिँ अमेरिकाको वफादार छ। अमेरिका कुनै पनि पार्टीको लोगो लागेका व्यक्ति अमेरिकाले मागिसक्यो लिस्ट। तपाईहरु आफ्नो आफ्नो पार्टीबाट कसलाई मन्त्री बनाउँदै हुनुहुन्छ, 5 जनालाई बनाउँदै हुनुहुन्छ भने 10 जनाको नाम पठाउनुस्। अनि अमेरिकन एम्बेसीबाट तोक लागेर आएपछि मात्रै मन्त्री बन्छ। त्यस्तै मन्त्रालयका सचिवहरू समेत जो अमेरिकन लबिङका व्यक्तिहरू छन् तिनीहरूले मात्रै मन्त्रालयको नेतृत्व गर्न पाउँछ, सचिवमा पनि। त्यस्तै 200 वर्षसम्म भारतलाई गुलाम बनाएर राख्यो। त्यसरी नै त्यसकै एउटा 21औं शताब्दीको नयाँ प्रारूप बनेको एमसीसी हो, इन्डो पेसिफिक स्ट्रेटेजी जसलाई भनिन्छ। गाउँ गाउँबाट उठाउने आन्दोलन, गाउँबाट शहर घेर्ने रणनीतिमा। बुझ्नुभयो? यहाँ के थियो भने काठमाडौँ केन्द्रित थियो के 25-50 जनाले गरेको काठमाडौँ केन्द्रित कार्यक्रम हो। आन्दोलन थिएन, कार्यक्रम थियो त्यो। र अब के छ भने हाम्रो शेड्युल के हुँदैछ भने हाम्रो डे टु डे हुन्छ कार्यक्रम। जस्तै हिजो मात्रै त्यहाँ हामी जिल्ला हाम्रो संगठनका जिल्लाहरूलाई स्वायत्त छोडिदिएको छौँ। नेपाली कांग्रेस, एमाले, झाले, बढाले, के टालेहरू छन् नि, यो सबै आलेमाले टालेहरू भनेको एउटै सिक्काका दुई पाटाहरू हुन्। एउटै ड्याङका मुला भन्छ नि हाम्रा बाबुबाजेहरूले, हो त्यही हो। अब यिनीहरूलाई हिन्दू राष्ट्र, अब तिनीहरूको प्रतिकार हुन्छ। हेर्दै जानुस् न, के हो भने यदि हिन्दू राष्ट्र नै नेपालको लागि चाहिएको थियो भने धर्मनिरपेक्षता किन ल्याएको त? धर्मनिरपेक्षता किन ल्याएको त? नेपाल एक्सपेरिमेन्ट प्लट बनाउने हो यसलाई? प्रत्येक 10 वर्षमा संविधान फाल्ने हो त? यो ब्यानर त्यो ब्यानर भनेर होइन, ब्यानर टाउके टाउकेको बीचमा कार्यगत एकता या एकीकरणको लागि पर्खेर बस्यो भने यो आन्दोलन तुहिने अवस्थामा पुगेको छ। त्यसकारणले जन स्तरबाट गोलबन्द हौं, एकीकृत हौं र विभिन्न स्थानहरूमा जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणीखबर.com मा। धन्यवाद सन्दीपजी। अलिकति लामो समयपछि हामी कुराकानी गर्दैछौँ। केही समय अलिकति ग्याप रह्यो। तपाईको पछिल्लो सामाजिक सञ्जालमा पोस्ट भएका स्ट्याटसहरू हेर्ने हो भने चाहिँ तपाईले विगतका अन्तर्वार्तामाहरूमा पनि आफ्नो अभिव्यक्तिहरू दिनुहुन्थ्यो। यस्तो हुँदैछ, अब मुलुक चाहिँ यसरी अगाडि जाँदैछ, मुलुकको राजनीति यस्तो हुँदैछ भनेर समयक्रममा यहाँले विश्लेषण गर्दै आउँदाखेरि राजनीति पनि त्यतैतर्फ मोडिएका अगाडिका घटनाहरू पनि छन्। एउटा स्ट्याटस लेख्नुभयो तपाईले हिजो, अब 36 घण्टा पर्ख्यौँ, 36 घण्टामा केही हुँदैछ भन्ने किसिमको जुन त्यो स्ट्याटस आयो, त्यहाँ विभिन्न किसिमका प्रतिक्रियाहरू पनि आए। के हुने हो 36 घण्टा भनेको के हो भन्ने किसिमको जिज्ञासाहरू पनि आए। केही हाम्रो च्यानलका सब्सक्राइबरहरूले एकपटक डाक्टर मनोज कुमार झासँग यो विषयमा सोधिदिन्न भन्ने धेरै जिज्ञासाहरू आइसकेपछि हामी तपाईसँग कुराकानी गर्न पनि आएछौँ। के हो यो सामाजिक सञ्जालमा तपाईले लेख्नुभएको त्यो स्ट्याटस? अब मात्र 36 घण्टा पर्ख्यौँ भनेर लेख्नुभयो। 36 घण्टामा अब 24 घण्टा बाँकी होला। हिजो लेख्नु भएको थियो यहाँले स्ट्याटस, के हो यहाँ यो अलिकति प्रश्न पारिदिनु। धन्यवाद। सम्पूर्ण देशभक्त जनतन्त्र प्रेमी आम नेपाली जन र मनहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मैले मेरो अन्तर्वार्तालाई जति रुचाइराख्नु भएको छ त्यतिकै नै मेरो विश्लेषणहरूलाई पनि रुचाइराख्नु भएको छ, मेरो व्यक्तित्वलाई पनि मन पराइदिनु भएको छ। र साथसाथै मैले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा
लेखेका सानसाना कुराहरूलाई पनि गम्भीरताका साथ लिइराख्नु भएको छ। त्यो कुरा सुनेर एकदमै हर्षित र आफूलाई गर्वान्वित महसुस भएको छ मलाई। त्यसको कारणले गर्दाखेरि सबैलाई धन्यवाद दिन चाहन्छु सबभन्दा पहिला त। अब यहाँको प्रश्नमा टेकौँ। सबभन्दा पहिला सन्दीपजी बुझ्नुपर्ने कुरा के छ भने मैले पटक पटक भन्दै गरेको छु, देश चाहिँ एकदमै विषम परिस्थितिबाट गुज्रिरहेको छ। देश हाम्रो मातृभूमि नेपाल जुन एउटा वैदेशिक शक्ति केन्द्रहरूको क्रीडा स्थल, यो 30-32 वर्षको तथाकथित भनौँ न जनआन्दोलन 2, जनआन्दोलन 1, 45-46 को तथाकथित जनआन्दोलन पछि र अहिलेसम्म आइसक्दा यो 30-32 वर्षको दरमियानमा जसरी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले विभिन्न जाल झेल प्रपञ्च प्रलोभनमा हाम्रा देशका तथाकथित भनौँ या स्वघोषित ठेकेदारहरूलाई दाम र कुर्सीको प्रलोभनमा पारेर तिनीहरूको त्यो बिक्रीवादी चिन्तन मननलाई टेकेर नेपाललाई भनौँ न यो क्रीडा स्थल जुन बनाइरहेको थियो, त्यो क्रीडा स्थल पछिल्लो मैले यो असाढको 28 गतेको मेरो इन्द्रेणी खबरकै अन्तर्वार्तामा पनि भनेको छु मैले, आजदेखि देश विदेशीहरूको रणभूमि मैदान बन्यो र यो विदेशबाट आयातित गरिएको संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष संघीय लोकतान्त्रिक गणतन्त्र नाम गरेको एउटा जुन पुस्तक थियो जसलाई संविधान भनिएको छ, हामीले त त्यो संविधान मानेकै छैनौँ, त्यो संविधान च्यातियो, खारेज भयो। आजदेखि एमसीसी ल लागू भयो भनेर मैले उद्घोषै गरेको थिएँ। हो, अबको पछिल्लो परिवेश के छ भने यो 20-22-25 दिनको दरमियानमा स्पष्ट रूपमा के भएको छ भने 3-4वटा कुरालाई त्यो मेरो स्टेटसमाथि पुग्नुभन्दा पहिला यो कुराहरू उठाउनु पर्ने हुन्छ। देश चाहिँ एमसीसीले रुल गरिरहेको अवस्था छ। जसरी आजभन्दा 200 वर्ष पहिला 250 वर्ष पहिला भारतमा व्यापारीको रूपमा आएका अङ्ग्रेजहरूले भारतलाई जसरी कब्जा गर्न पुग्यो, भारतमा व्यापारीको रूपमा प्रवेश गरेको इस्ट इन्डिया कम्पनी नाम गरेको ब्रिटिसहरूको एउटा बिजनेस ग्याङले पछि गएर त्यहीका राजा रजौटाहरूलाई आपसमा लडाएर डिभाइड एन्ड रुल भनिन्छ, जसलाई राजा रजौटाहरूलाई लडाएर विभिन्न लोभहरू देखाएर विभिन्न सुरासुन्दरीहरूमा लिप्त गरेर हानथापको अवस्था सिर्जना गरेर जसरी 200 वर्षसम्म भारतलाई गुलाम बनाएर राख्यो, त्यसरी नै त्यसकै एउटा 21औं शताब्दीको नयाँ प्रारूप बनेको एमसीसी हो, इन्डो पेसिफिक स्ट्रेटेजी जसलाई भनिन्छ। अमेरिकाको साम्राज्यवादी विस्तारवादी र प्रभुसत्तावादी, अमेरिकाको साम्राज्यवादी चिन्तन, प्रभुसत्तावादी मनस्थिति, विस्तारवादी रणनीति तहत अमेरिकाको रक्षा मन्त्रालयको पेन्टागनको स्ट्राटेजिकल मुभमेन्ट भनेको तपाईको इन्डो पेसिफिक रणनीति हो। त्यसकै इन्डो पेसिफिक स्ट्राटेजीमा टेक्नुभन्दा पहिला तिनीहरूको एमसीसी हुन्छ, जसलाई एमसी एकाउन्ट भनिन्छ हैन, इन्डो के अरे यो मिलेनियम च्यालेन्ज एकाउन्ट भनेर त्यो हो। र त्यो जहाँ जहाँ छिरेको छ त्यो अवस्था के छ भनेर हामीले गुगल सर्च गर्दाखेरि भेटाउँछौँ र मेरो धेरै अन्तर्वार्ताहरूमा अघिल्लो अन्तर्वार्तामा हामीले यो विषयमा बहस गरिसकेका छौँ। अब अवस्था के छ भने एमसीसी भनेको मैले किन भने त्यसकै रूप हो भने एमसीसी का प्रावधानहरू 7-8 वटा प्रावधानहरू जुन छ त्यसलाई हामीले केलायौँ भने स्पष्ट छ। त्यति मात्रै छैन, एमसीसी लागू हुन बित्तिकै एमसीसी का प्रोजेक्टहरू जहाँ जहाँ सञ्चालन हुन्छन्, त्यसका प्रसारण लाइनहरू जहाँ जहाँबाट गुज्रिन्छ, जहाँ जहाँ त्यसको अफिसहरू खुल्छ, त्यो सबै भूमि हाम्रो नेपालको भूमि के हुन्छ भने हाम्रो नेपालको रहँदैन, त्यो सिधै त्यहाँको लाल पूर्जा चाहिँ एमसीसी को नाममा ट्रान्सफर हुन जान्छ, एमसीए। यो तपाईले भूमिको जुन कुरा उठाउनु भयो नि, यो चाहिँ यो एमसीसी यदि लागू हुने हो भने तपाईले जस्तो भन्नुभयो अमेरिकाको रहन्छ, त्यो भूमि नेपालको रहँदैन भनिसकेपछि यसमा 1950 को सन्धिको कुरा पनि उठ्ने गरेको छ नि। अब जस्तो नेपाल र भारतको बीचमा कुराकानी गर्ने हो भने अब भारतीयहरूले पनि नेपालमा चाहिँ एक किसिमको जग्गा किन्न पाउनु पर्ने भन्ने त्यो आवाज पनि उठ्न सक्छ भनेर पनि विश्लेषण भइरहेको छ। त्यो एउटा पाटो छ, त्यतातिर गरौँला, पहिला यसमा टेकौँ। त्यो छ, अवस्था त्यो छ भनेपछि हाम्रो त भूमि पनि नरहने भयो। त्यति मात्रै होइन, एमसीसी को
प्रोजेक्ट जहाँ जहाँ सञ्चालन हुन्छ, जहाँ जहाँबाट लाइन गुज्रिन्छ, जहाँ जहाँ त्यसको अफिस हुन्छ, तिनीहरूको प्रोहिबिटेड एरिया भनेर बोर्ड झुन्ड्याउँछ, निषेधित क्षेत्र भनिन्छ त्यसलाई नेपालीमा। त्यो झुन्ड्याइसकेपछि त्यहाँ एमसीसी को या अमेरिकाको स्वीकृति बिना बगैर नेपाली जनताको त के कुरा, नेपालका सुरक्षा निकाय र नेपालका सरकारले पनि खुट्टा टेक्न पाउँदैन। भनेपछि त्यो कम्पाउन्डभित्र तिनीहरूले जे मन लाग्यो त्यो गर्न पाउँछन् लगायतका कुराहरूले गर्दाखेरि यो देश कब्जा गर्ने, सैन्य अखाडा बनाउने, सामरिक अखाडा बनाउने रणनीति हो। र तपाईँले 1950 को जुन सन्धिको कुरा गर्नुभयो, 1950 को सन्धिलाई एक साइडले व्याख्या हुँदैछ। 1950 को सन्धिमा यति मात्रै भनिएको छैन कि भारतीयहरूले नेपालमा आएर गर्ने भन्ने मात्रै छैन, नेपालीहरूले पनि गएर त्यहाँ गर्ने व्यवस्था छ र भारतले त्यसलाई लागू गरेको छ। हाम्रै नेपालका क्रिकेटर हिजो अस्ति मात्रै सन्यास लिए, के अरे सन्दीप बलर जुन थियो नि, पारस खड्का होइन, जसले आइपिएल खेलेका थिए, सन्दीप लामिछाने। सन्दीप लामिछाने भनेको सन्दीप लामिछानेको बुवा भारत सरकारको जागिर हो। कसरी भयो त? हामीले नेपालमा भारतीयहरूलाई सरकारी जागिर दिन्छौँ त? दिँदैनौँ। त्यो हो, यहाँ एकपक्षीय रूपमा खोखला राष्ट्रवाद उठाउनको लागि त्यो कुराहरू गरिन्छ। त्यतातिर अर्को दिन कुनै विश्लेषण गरौँला, 1950 कै सन्धिमा टेकेर एउटा अन्तर्वार्ता गरौँला। त्यतातिर छ, त्यतातिर नजाउँ, नभए विषयान्तर हुन्छ। त्यो छ अवस्था, त्यो कपोकल्पित कुराहरू के। किनभने भारतले लागू गरेको छ, हाम्रै लाखौँ नेपालीले त्यहाँ जग्गा जमिन किनेका छन्, भारत सरकारको हाई लेभलमा मन्त्रालय लेभलमै जागिर खाइरहेछन्। तर भारतले त किन्न पाउँदैन, तर भारतीयले त यहाँ किन्न पाउँदैन, भारतीयले जागिर पाइरहेको छैन होइन। त्यो जस्ट हावा फैलाउनको लागि तपाईँको विभिन्न कुराहरू, यहाँ त के छ भने विभिन्न कुराहरू छन् कि यहाँ, त्यो भनौँला। त्यो छ अवस्था। त्यो सवाल पनि त उठ्न सक्छ नि त, किन्न पाउनु पर्ने हो। अब त के छ भने अहिलेको परिस्थितिमा यो एउटा अवस्था छ भने अर्कोतिर बाबुराम जस्ता होली वाइनका अवैध सन्तानको ग्रान्ड डिजाइनमा त्यसको फेस अगाडि साडेर जुन यहाँ जातीय धार्मिक क्षेत्रीय द्वन्द्वहरू मचाउन खोजिँदैछ भनेपछि हाम्रो देश आन्तरिक गृहयुद्ध र वैदेशिक शक्तिहरूको सैन्य र सामरिक अखाडा हुने निश्चित देखिएको छ। अब गृहयुद्ध हुने भयो एकदमै तपाईको यो पुजारी हत्याकाण्डहरूमा बाबुरामको संलग्नता रहेछ। यो मन्दिर भत्काउने योजनाहरूमा भूमिगत अवस्थामा त तिनीहरूले गरे नै गरे। त्यो 12 वर्ष जनयुद्ध भन्ने त्यो मनयुद्ध र धनयुद्धको बेलामा त पुजगरीहरूलाई त काट्यो र अहिले आएर तपाईको त्यो अस्ति मात्रै त्यो के अरे घरबेटी काण्ड जुन थियो रूपा सुनुवारको, त्यसमा त बाबुरामको संलग्नता छ भने त स्पष्टै हानि ट्विटै गरेको थियो नि त उसले। त्यसको प्रोटेक्सनै बाबुराम थियो नि त। त्यति मात्रै भएन, तपाईको महादेवलाई दुध चढाउनु र मूत्र पिउनु एउटै कुरा हो भनेर भनेन त बाबुरामले। भन्नुको तात्पर्य के हो भने दक्षिण एसियामै अब बाबुरामलाई चर्चले र होली वाइनले यसरी प्रमोट गर्दैछ, दक्षिण एसियाको फेस बनाउँदैछ उसलाई आफ्नो मुभमेन्टको। र युएमएनमा त हामीले लामो बहस गरिसकेका छौँ। युएमएनलाई आधिकारिक रूपमा नेपाल भित्राउनको लागि प्रयोग गरिएकै व्यक्ति बाबुराम भट्टराई हुन्, 4 अर्ब रुपियाँ खाएर। यी सबै कुराहरूलाई हेर्दाखेरि अब के छ भने यो नामको लागि माइती घर मण्डलामा प्लेकार्ड लिएर निस्किने, युट्युबमा भटभट्याउने होइन, र विभिन्न आफ्नो देखाउने र विभिन्न ठाउँमा बाट चन्दा कलेक्सन गर्ने र आफ्नो प्रचार प्रसार गर्ने अभियान जुन चलिरहेको थियो र छ अहिले पनि आंशिक रूपमा, त्यो गरेर देश बच्ने अवस्था रहेन। तपाईले नि भन्छन् नि अभिव्यक्ति चाहिँ आइरहेको हुन्छ, एउटा कार्यक्रमसम्म पनि त्यही भन्दैछु, म त्यही टेक्दैछु। धन्यवाद, धेरै गम्भीर र एकदमै मैले भने नि धन्यवादको पात त्यही टेक्दैछु, म त्यही टेक्दैछु। धन्यवाद छ, सबैलाई धन्यवाद छ। अब त्यो के छ भने त्यसरी हुँदैन। एक दिन कार्यक्रम गर्यो र त्यसमा युट्युब साथीहरूले, राष्ट्रभक्त मिडियाकर्मीहरूले हाइलाइट गरिदिनुहुन्छ, अनि त्यही युट्युबमा प्रसारण भएको नाममा नेपालमा पनि विभिन्न व्यापारीहरूलाई धम्काएर र मागेर चन्दा उठाउने, अनि विदेशबाट पनि चन्दा मगाउने, जुन एउटा युट्युबको भिडियो देखाएर व्यापारीहरूसँग चन्दा आतङ्क भइरहेको छ। त्यस्तै छ नि त। नभए कसले गरिरहेको छ यस्तो? थुप्रै छन् यस्ता हैन। व्यक्तिमा नटेको लमसम भन्ने हो भने 90% त्यस्तै छन्। त्यो छ अवस्था भनेपछि अब त्यसले न राजा फर्काउँछ न हिन्दू धर्म फर्काउँछ, जनतामा भ्रम छर्ने अनि आफ्नो व्यक्तिगत एउटा हाइट बढाउनका लागि अब कसैलाई मन्त्री बन्नु छ, कसैलाई प्रधानमन्त्री बन्नु छ, भोट चाहिँ आफू चुनाव लड्यो भने श्रीमतीले पनि भोट दिँदैनन्। अवस्था त्यो छ। अब यो कुराहरूले गर्दाखेरि र पछिल्लो समय मैले 1 वर्ष बर्बाद गरेँ। मलाई पनि थाहा थिएन यति कुराहरू। मैले
यो आन्दोलनलाई यो मुभमेन्टलाई एक गर्नको लागि हदैसम्मको लचकता अपनाएर विभिन्न चरणमा कुरा गरे। त्यो मेरो इन्द्रेणी खबरकै इन्टरभ्यूहरूमा हेर्नु भने मैले नामै किटेर पनि भनेका थिएँ, तर नसकिने रहेछ किनभने सबै आफ्नो स्वार्थमा लुप्त छन्। विभिन्न समूहहरू त एकजुट भइरहेका छैन त्यो एउटा कार्यक्रमको लागि एकजुट हुने, फेरि अर्को कार्यक्रम गर्दाखेरि त्यही व्यक्ति ब्यानर मात्रै बन्यो के। यो आन्दोलनमा ब्यानर मात्रै बनाइयो, एउटा कार्यक्रम गर्नु छ अनि 50 जना मिल्यो अनि त्यो एउटा ब्यानर बनायो, माइती घर मण्डलामा गएर चिच्यायो भइगयो, अनि त्यसपछि फेरि त्यही व्यक्तिहरूले अर्को कार्यक्रम गर्दाखेरि अर्को ब्यानर बनिरहेको हुन्छ। त्यो ब्यानरमुखी मुभमेन्ट भयो कि, त्यतातिर नजाउँ, त्यो सब यस्तै हो। अब यो कारणले गर्दाखेरि आम देशभक्त नेपाली मन र जनहरूमा एउटा वितृष्णा फैलिनु, यता चाहिँ राष्ट्रवादको नाममा राष्ट्रवादीको नाममा छद्मभेषीहरूको घुसपैठ हुनु। अब चर्चकै लगानी छिरिसक्यो यो आन्दोलनमा भनेपछि सिआइएको मैले त एउटा स्टेटस अस्ति पनि 15-20 दिन पहिला लेखेको थिएँ, देशभक्तद्वारा जारी आन्दोलन चाहिँ के अरे चर्च र अमेरिकन एम्बेसीको नियन्त्रणमा गयो भनेर पनि लेखेको थिएँ मैले, होइन? त्यो अवस्था छ। अब यो कारणले गर्दाखेरि यो आन्दोलन नतुहियोस् र यो आन्दोलनलाई एकीकृत गर्दै किनभने जनस्तरबाट भएको आन्दोलन हो नि, यसमा कसैको नेतृत्व छैन नि। आफूले आफैलाई स्वघोषित नेतृत्वकर्ता भनेर कसैले घोषणा गरे पनि यसमा नेतृत्वकर्ता कोही छैन। यसमा यो आम जनताबाट गरिएको आन्दोलन हो र जनस्तरबाट यसको नेतृत्व भइरहेको अवस्थामा आम जनता पनि विक्षिप्त भइरहेको अवस्थामा यसलाई एउटा मार्ग देखाउँदै यसलाई निर्णायकतिर, मैले जुन पटक 6 महिनादेखि भन्दै थिएँ निर्णायक आज त्यही खोल्दछु। त्यो 36 घण्टे जुन अल्टिमेटम यहाँले भन्नुभयो र व्यापक चर्चाको विषय बनेको छ त्यसमै टेक्दैछु। अब यो सबै गतिविधिहरूले गर्दाखेरि अब के देखियो भने मैले आफ्नो सामाजिक सञ्जालमा पटक भन्ने गरेको छु, सचेत विद्रोह र परेको बेलामा बलिदानीपूर्ण सङ्घर्ष। सचेत विद्रोहको माध्यमले टाउकोमा कफन बानेर जबसम्म आम नेपाली जनता सडकमा उत्रिँदैनन् तबसम्म यसले निकास पाउँदैन। र अर्को कुरा स्पष्ट भइसक्यो नि, हेरौँ न, अब कुलमानलाई देवत्वकरण गरिएको थियो, के अरे उज्यालो नेपालका जन्मदाता भनेर भनिएको थियो, कुलमान चाहिँ कहाँबाट परिचालित रहेछ भने त प्रमाणित भइसक्यो नि त अब पनि, होइन? भनेपछि कुलमान त यो देशको लागि उज्यालो नेपालको एमसीसी का बोर्ड मेम्बर रहेछ नि त, फेरि एमसीसी का बोर्ड मेम्बर रहेछ नि। यत्रो व्यापक रूपमा कुरा उठ्दा पनि अहिले फेरि कुलमान घिसिङको नियुक्तिको चर्चा छ। त्यही भन्दैछु सन्दीपजी, पेसेन्स राख्नुहोस्, त्यही भन्दैछु। यहाँ के छ भने अनि यत्रो व्यापक रूपमा सडकमा कुरा उठ्दाखेरि कुलमानले चुक्क किन बोलेन त? एमसीसी को बारेमा धेरै कुरा कुलमानलाई थाहा छ, कुनै अभिव्यक्ति सार्वजनिक दिएनन्। किन दिएनन् त? यदि कुलमान देशभक्त भइदिएको भए दिन्थ्यो नि त, के अरे एमसीसी माथि उहाँको स्टेटमेन्ट आउँथ्यो त नि, आयो त? आएन। अब के छ भने किन यतिखेर फेरि नियुक्त गर्न खोजिरहेको छ? अब के छ भने त्यही भन्दैछु म। अब के छ भने अमेरिकाको पछिल्लो रणनीति के भयो भने परमादेशबाट सरकारलाई नियुक्त गरायो, आफ्नो प्यादालाई अगाडि बढायो, क्याबिनेटमा त्यो मात्रै मन्त्री बन्न पाउँछ जो चाहिँ अमेरिकाको वफादार छ। अमेरिका कुनै पनि पार्टीको लोगो लागेका व्यक्ति अमेरिकाले मागिसक्यो लिस्ट। तपाईहरु आफ्नो आफ्नो पार्टीबाट कसलाई मन्त्री बनाउँदै हुनुहुन्छ, 5 जनालाई बनाउँदै हुनुहुन्छ भने 10 जनाको नाम पठाउनुस्। अनि अमेरिकन एम्बेसीबाट तोक लागेर आएपछि मात्रै मन्त्री बन्छ। त्यस्तै मन्त्रालयका सचिवहरू समेत जो अमेरिकन लबिङका व्यक्तिहरू छन् तिनीहरूले मात्रै मन्त्रालयको नेतृत्व गर्न पाउँछ, सचिवमा पनि। त्यस्तै देशका विभिन्न ओहदाहरूमा इभन अब यतिसम्म सूचना आइरहेको छ कि अमेरिकाको राजदूत मात्रै हैन, नेपालबाट विभिन्न देशमा जाने राजदूतहरूको नियुक्ति पनि अमेरिकाले गर्दैछ। भनेपछि राज्यको सम्पूर्ण संयन्त्रमाथि अमेरिकाको नियन्त्रण हुन गयो। अवस्था त्यो छ। यो शान्तिनो कुरा म भनिरहेको छैन, धेरै ठुलो कुरा बोल्दैछु। नेपालको सम्पूर्ण संरचना, सम्पूर्ण नियुक्ति, सम्पूर्ण निकाय, सम्पूर्ण संयन्त्र कसले कन्ट्रोल गर्छ? अब सुरु गरिसक्यो भनेपछि एमसीसी एउटा एनजिओले जसको भेरिफाई, जसले स्वयं अमेरिकन राजदूतले भनिसक्यो यो हाम्रो लगानी हो। त्यो अनुदान नभनौँ, यसलाई लगानी भनौँ, हैन? र एमसीसी को म्याप हेर्यो भने त्यो 77 जिल्लालाई कभर गर्ने गरी म्याप छ। म पठाइदिउँला यहाँलाई त्यो पुरै। अब यी सबै कुराहरूले गर्दाखेरि अब पनि हामी नेपाली बोलेनौं
र त्यो एक दिन माइती घरमण्डलामा प्ले कार्ड लिएर 20-25 जना उफ्रिएर केही पनि हुँदैन। त्यो आफ्नो पार्टीको आफ्नो संगठनको या कुनै व्यक्तिको प्रचार प्रसार मात्रै हो। त्यो जनताको साथ त पाएन एमसीसी विरुद्धको आन्दोलनमा। किन पाउँछ त? जनताले पनि बुझिरहेछन् नि त को कहाँबाट के गर्दैछ भने। एक दिनको आन्दोलनले, एक दिनको त्यो के अरे आन्दोलन नभनौ, फेस सोइङले, एक दिनको फेस सोइङले केही एमसीसी भाग्छ त यहाँबाट? भाग्दैन नि त। त्यसको लागि त व्यापक डे टु डे को कार्यक्रम आउनु पर्यो नि। र त्यो गर्ने क्षमता यो आन्दोलनकारीहरू आफूलाई भन्ने माथि कसैको पनि छैन। तपाईसँग छ त? त्यही भन्दैछु, मसँग त छ नि। मेरो गुगल हेरेर हेर्नु न, गुगल गर्नु न हामी के हो भनेर। म कुनै अभियानकर्मी होइन नि, म एउटा राजनीतिक शक्ति हो। म अभियानकर्मी होइन, म पटक पटक भन्दैछु, म एउटा राजनीतिक शक्ति हो। कुनै पनि आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि 4वटा कुरा चाहिन्छ। सबभन्दा पहिलो भनेको राजनीतिक सिद्धान्त, राजनीतिक विचार, राजनीतिक संगठन, हैन, र रणनीतिक कार्यनीतिक योजना। यो 4वटा कुरा भयो भने मात्रै आन्दोलन हुन्छ। नभए त के हुन्छ भने फेस सोइङ मात्रै हुन्छ, आफ्नो नाम अगाडि बढाउनको लागि, हाइलाइट गर्नको लागि मात्रै हुन्छ। अनि जति पनि तपाईँ यो अभियानकर्मीहरू देख्नु भएको छ, कसैको पनि हुइप लाग्ने कार्यकर्ता 500 कार्यकर्ता छन् त? छैनन् नि। कुनै पनि कार्यक्रममा 500 मान्छे हेर्नु भएको छ? एउटा ब्यानरको? त्यो त सबैतिरबाट सहयोग भएपछि 200-400 जना पुग्छन्। 25 जना भन्दा 50 जना कसैको पनि मान्छे छैन। एउटा कुनै ब्यानरको नाम भनिदिनुहोस् जो ब्यानर तल 500 मान्छे होस्, आफ्नो ब्यानर हो। त्यस कारणले यो केही पनि होइन। यो मपाई गर्नु भए केही पनि होइन। त्यस कारणले अब के छ भने यसमा मैले 1 वर्ष समय बर्बाद गरेँ सबैलाई मिलाउनमा। त्यस कारणले अब चाहिँ वेट एन्ड सी को समय समाप्त भयो, सकियो। वेट एन्ड सी को समय समाप्त भयो। हामी अगाडि बढ्दैछौँ र यही अन्तर्वार्ताको माध्यमले सम्पूर्ण जसलाई यो देश र जनताप्रति माया छ, आफूलाई साँच्चीकै राष्ट्रवादी ठान्छन्, राष्ट्रभक्त ठान्छन्, उहाँ सबैलाई 2 हात जोडेर के भन्छु भने आउनुहोस्, ससम्मान एकीकृत हौँ, ससम्मान एकीकृत हौँ। र अब तपाईँको 36 घण्टामा मैले भने त्यही छ। हाम्रो हिजो मात्रै हामीले निर्णय गरिसक्यौँ। अब हाम्रो कार्यक्रम के हो भने एमसीसी, गणतन्त्र र धर्मनिरपेक्षता, र चौथो कुरा संघीयता। यो 4वटाको विरुद्धमा हामी निर्णायक आन्दोलनको कार्यक्रम अगाडि ल्याउँदैछौँ र ल्याइसक्यौँ पनि। अब आउने 23 गते शनिबार, 2 दिनपछि शनिबारको दिन मधेसको बलिदानी भूमि लाहानबाट उद्घोष हुँदैछ हाम्रो कार्यक्रमको। लाहानको योभन्दा पहिला पनि हामीले ठुलै कार्यक्रम गरेका थियौँ। लाहानबाटै सुरु भएको थियो यो राष्ट्र संस्था पुनर्स्थापनाको आन्दोलन। त्यहीँनिर हामी फेरि कार्यक्रम गर्दैछौँ। र अब के छ भने हाम्रो सेड्युल के हुँदैछ भने हाम्रो डे टु डे हुन्छ कार्यक्रम। जस्तै हिजो मात्रै त्यहाँ हामी हाम्रो सङ्गठनका जिल्लाहरूलाई स्वायत्त छोडिदिएको छौँ। जिल्लाले कार्यक्रम निर्धारण गर्ने, केन्द्रबाट कुनै पनि कार्यक्रम नदिने, जिल्लाबाट कार्यक्रम बनाएर पठाउने, केन्द्रले त्यसलाई भेरिफाई गरेर पठाउने, त्यो योजनामा अगाडि बढ्दैछौँ। र त्यो अनुसारले हाम्रो के भएको छ भने प्रत्येक दिन जिल्लाभित्र रहेका प्रमुख सहरहरू, जिल्लाभित्र रहेका प्रमुख सहरहरूमा कार्यक्रम, त्यसपछि प्रत्येक स्थानीय तहमा टायर बालेर सडक अवरुद्ध गर्नेदेखि लिएर नारा जुलुसदेखि लिएर आम सभासम्मको त्यो पुरै सेड्युल भन्यो भने तपाईँको यो अन्तर्वार्ता 3-4 घण्टा जान्छ, मोटामोटी कुरा गरौँ। त्यसरी हाम्रो कार्यक्रम हुँदैछ। भोलि मात्रै अब तपाईँको धनुषा र महोत्तरी जिल्लाको जोइन्ट मिटिङ हुँदैछ। शान्तिपूर्ण कार्यक्रम हुँदैछ। हामी त एक मान्छे काट्ने गर्दैनौँ, पुरै शान्तिपूर्ण हुन्छ र तर प्रभावकारी हुन्छ। रणनीतिक हिसाबले हामी अगाडि बढ्दैछौँ। हाम्रो 3 महिने 100 दिने कार्यक्रम आउँदैछ। हामी 3 महिना 100 दिनसम्म 100 दिनसम्मको हाम्रो डे टु डे मेरो सामाजिक सञ्जाल फलो गर्नको लागि, मेरो सामाजिक सञ्जाल फ्लोहरू व्यापक रूपमा फलो भइ नै रहेको छ र मेरो अन्तर्वार्ताहरू समेत सम्पूर्ण आम देशभक्त नेपाली जनरमनहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। तपाईहरू
सहभागिता जनाउन चाहनुहुन्छ भने तपाईँहरूलाई हार्दिक स्वागत छ। अवश्य सहभागिता जनाऊ, देश र जनताप्रति जसलाई माया छ। र त्यो कुन दिन कहाँनिर के कार्यक्रम भइरहेको छ भनेर त्यो मेरो सामाजिक सञ्जालको, किनभने सधैँ तपाईँको विज्ञप्ति लेखेर फ्ल्यास गर्न साध्य छैन, अरू पनि धेरै कुराहरू टेक्निकल कुराहरू गर्नु परिरहेको हुनाले मेरो सामाजिक सञ्जाल फलो गरिराख्नु भयो भने सबैले कुन दिन कहाँनिर के कार्यक्रम भइरहेको छ भनेर तपाईँहरूले थाहा पाइराख्नुहोस्। किनभने तपाईँको प्रत्येक स्थानीय तहसम्म हामी कार्यक्रम गर्दैछौँ। हामी कुनै यो माइती घर मण्डलामा उफ्रिएर एक दिन गरेर त्यसरी गर्दै छैनौँ। हामी देशव्यापी रूपमा हुँदैछ हाम्रो कार्यक्रम। अब नवलपरासीमा फिक्स भइरहेको छ 26, 27, 28 गते हुँदैछ आउँदै। त्यसपछि तपाईँको त्यही बिचमा जनकपुरमा हुँदैछ कार्यक्रम, महोत्तरीका विभिन्न ठाउँमा हुँदैछ, सर्लाहीमा हुँदैछ, वीरगञ्जमा हुँदैछ, तपाईँको विराटनगरमा हुँदैछ हैन। र त्यसको लागि म आफै पनि निस्किनु पर्ने अवस्था छैन, किनभने हामी काठमाडौँमा गर्नुहुन्न तपाईँले। त्यही भन्दैछु हाम्रा स्थानीय तहबाट नेतृत्व, स्थानीय नेतृत्वकै नेतृत्वमा, स्थानीय नेताहरूकै नेतृत्वमा, यहाँ त के छ भने आफूलाई नेता बनाउने, एकजना नेता भयो अरू सबै कार्यकर्ता खेताला देखाउने, त्यो होइन। त्यो राजनीतिक ऊ नै होइन, चरित्र नै होइन। हाम्रो के छ भने स्थानीय नेताहरूकै नेतृत्वमा, जो जहाँका नेता छन् तिनीहरूकै नेतृत्वमा हाम्रो कार्यक्रम अगाडि बढ्दैछ। त्यसरी गर्दै जाँदाखेरि त्यसपछि हामी सँगसँगै काठमाडौँको पनि सेड्युल बनाउँदैछौँ। र काठमाडौँको सेड्युल चाहिँ अलि भयावह र व्यापक हुन्छ। भयावह दुईटा शब्द छ, दुईटैको ठुलै अर्थ छ। भयावह र व्यापक हुन्छ हाम्रो कार्यक्रम, काठमाडौँको कार्यक्रम पनि। त्यसको लागि हामी रणनीति बनाउँदैछौँ। त्यो हावागरको तालमा घोषणा गरेर हुँदैन त्यो हैन। त्यो किनभने 25-50 जना जम्मा गरेर हुँदैन, त्यो 25-50 जना हुँदैन। त्यस कारणले त्यहाँ हजारौंको संख्यामा हुन्छ उपस्थिति। त्यसको कारणले हामीले रणनीति सेट गर्दैछौँ र काठमाडौँको सेड्युल पनि निकट भविष्यमा फ्ल्यास हुन्छ। र सँगसँगै तर मेन के छ भने काठमाडौँका जनताले बुझिसके, यहाँ त धेरै शिक्षितहरू छन्, समृद्ध छन्, यहाँका कन्सियस पनि छन्, यहाँ अरू साथीहरूले पनि कार्यक्रमहरू गरिराख्नु भएको छ। त्यस कारणले काठमाडौँलाई हामीले सेकेन्ड प्रायोरिटीमा राखेका छौँ, किनभने यहाँ त अलरेडी भइरहेकै छन् नि त, यहाँ त भइरहेकै छन् नि। त्यस कारणले अब हामी के छ भने गाउँबाट उठाउने आन्दोलन, गाउँबाट सहर घेर्ने रणनीतिमा, बुझ्नुभयो। यहाँ के थियो भने काठमाडौँ केन्द्रित थियो के, 25-50 जनाले गरेको काठमाडौँ केन्द्रित कार्यक्रमहरू, आन्दोलन थिएन, कार्यक्रम थियो त्यो। हामी के गर्दैछौँ भने आन्दोलन गर्दैछौँ। अब आउने शनिबारदेखि हाम्रो आन्दोलन हुँदैछ। यति दिन मैले पनि भनेको थिएँ जनजागरण अभियान। यो कोरोनाको महामारी एक किसिमको हैन, देशभन्दा ठुलो त हैन सन्दीपजी, बुझ्नुपर्ने कुरा छ। देशभन्दा भेरिएन्टको चर्चा चलिरहेको छ, देशभन्दा ठुलो केही पनि हैन नि। अमेरिकन सेनाको गोली खाएर, अमेरिकन सेनाको बुटमा तल मर्नुभन्दा राम्रो त देशको लागि शहीद हुनु राम्रो हो नि त, हैन र। अब कोरोनाको परवाह नगरिकन केही पनि परवाह सभा हुँदैन। अब अघि नै भने सचेत विद्रोह र बलिदानीपूर्ण सङ्घर्षको लागि आम नेपाली जनता तयार हुनुपर्छ। पहिचान नै मिटिसक्यो नि देशको। विश्वको एउटा मात्रै हिन्दू राष्ट्र, विश्वको एउटा मात्रै हिन्दू राष्ट्र, त्यसलाई होली वाइनमा परिणत गर्यो नि त। अहिले हेर्नु जनमत संग्रहको मुद्दा फालेर यसलाई क्रिस्चियन राष्ट्र घोषणा गर्न लगाउँदैछन्। जनमत संग्रहको एजेन्डा त्यति घातक छ। मैले मेरो इन्द्रेणी खबरमा तपाईँको 6 महिनादेखि बोल्दैछु, जति बेला यो त्यति चर्चा पनि थिएन। त्यही पछिल्लो अन्तर्वार्ताहरू हेर्नुहोस् न। अनि यो हिन्दू राष्ट्रको विषयमा कुराकानी गर्दा पछिल्लो समय नेपाली काङ्ग्रेसमा महाधिवेशन नजिकै गर्दाखेरि, महाधिवेशनको चर्चा चलिरहँदाखेरि चाहिँ यतिखेर रामचन्द्र पौडेल, विमलेन्द्र निधिहरू पनि हिन्दू राष्ट्रको पक्षमा रहेको भनेर दिल्लीसम्म खबर पुगेको भन्ने समाचार पनि बाहिरिए नि। के छ भने सन्दीपजी, छेपारोले समय समयमा रङ परिवर्तन गरिरहेका हुन्छन् के, हुँदैन? जुन भित्ताको रङ जुन रङको हुन्छ भित्ता, त्यो भित्तामा छेपारोले टेक्यो भने त्यसको त्यही रङ हुन जान्छ। भोलिको दिनमा तपाईँले, हिजोको दिनमा मात्रै प्रचण्डले राजाको गुणगान गाएको पनि त हामीले विश्लेषण गरेका थियौँ नि त। राष्ट्रपति भन्दा राजै राम्रो भनेर भनेको थिएन त पुष्पकमल दाहाल नाम गरेको आतंकवादीले भने, होइन? त्यही कुरा हो। के छ भने नेपाली काङ्ग्रेस, एमाले, झाले, बढाले, के टालेहरू छन् नि, यो सबै आलेमाले टालेहरू भनेको एउटै सिक्काका दुई पाटाहरू हुन्। एउटै ड्याङका मुला भन्छ नि हाम्रा बाबुबाजेहरूले, हो त्यही हो। अब यिनीहरूलाई हिन्दू राष्ट्र, अब तिनीहरूको प्रतिकार हुन्छ, हेर्दै जानुहोस् न।
के हो भने यदि हिन्दू राष्ट्र नै नेपालको लागि चाहिएको थियो भने धर्मनिरपेक्षता किन ल्याएको त? धर्मनिरपेक्षता किन ल्याएको त? नेपाल एक्सपेरिमेन्ट प्लट बनाउने हो यसलाई? प्रत्येक 10 वर्षमा संविधान फाल्ने हो त? भनेपछि यिनीहरूको त भिजन रहन्छ भने त यिनीहरूकै गतिविधिले प्रमाणित हुन्छ नि। त्यही रामचन्द्र पौडेलले आजभन्दा पहिला 1 महिना पहिलासम्म हिन्दूहरूलाई गाली गरे होइन? हजारौं पटक गाली गरेछ। तपाईँ मिडियाको रेकर्ड पल्टाएर हेर्नुहोस्। त्यही केपी ओलीले हिन्दूहरूलाई गाली गरे होइन? त्यही तपाईँको रघुजी पन्तले पशुपतिनाथलाई गाली गरे होइन? माधव नेपालले त हिजो मात्रै गाली पनि गरे, हिजो पनि गाली गरे। भनेपछि विदेशी शक्तिहरूको इसारामा कहिलेसम्म नेपाली जनता रणभुल्लमा परिराख्ने त? अब त्यो सोच्ने अवस्था आयो। नेपाली काङ्ग्रेसले हिन्दुत्व घोषणा गर्छ भने हिन्दुत्वको लागि ताली बजाउने, नेपाली काङ्ग्रेसले होली वाइन खा भनेर भन्यो भने होली वाइन खाने, अनि सधैँ मरिराख्ने त नेपाली जनता। त्यस कारणले मैले टुङ्ग्याएँ, यिनीहरूको छेपारे प्रवृत्ति हो क्या यो छेपारे प्रवृत्तिका विरुद्धमा सशक्त प्रतिवाद र सशक्त प्रतिकार गर्न सक्नुपर्छ नेपाली जनताले। तपाईँले गर्न लाग्नुभएको जुन घोषणा गर्नुभएको 100 दिनको कार्यक्रम पछि चाहिँ तपाईँले भने जस्तै एमसीसी, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जबसम्म समाप्त भएर जाने चारवटा कुरा समाप्त हुँदैन तबसम्म हामी सडक छोड्दैनौँ। लेखेर राख्नुहोस्। मैले पहिला पनि भनेको थिएँ, जुन दिन हामी निस्किन्छौँ सडकमा, हामी निस्केकै छैनौँ नि। हामीले सहयोग गरिदिएका थियौँ यो अभियान कर्मीहरूलाई। जति पनि देशभरि आन्दोलनहरू भए त्यसमा को त प्रमुख पाटो हो नि त। हामीले आफ्नो ब्यानर युज नगरेर, हामीले आफ्नो ब्यानर नै युज नगरेर हामीले आफ्नो सङ्गठनलाई त मोबिलाइज गरे। यहाँलाई त राम्रोसित थाहा छ नि त, देशैभरि जुन मोटरसाइकल जुलुसहरूदेखि लिएर सबैहरू भयो, त्यसमा त हामीले व्यापक रूपमा आफ्नो सङ्गठनलाई त परिचालन गरेका थियौँ नि त। तर हामीले आफ्नो नाम अनि तपाईँले त राम्रोसित थाहा छ हामीले आफ्नो सङ्गठन चाहिँ परिचालन गरेका थियौँ होइन? सबै कार्यक्रममा हाम्रो सङ्गठनका नेता कार्यकर्ताहरू त गएका थिए नि। हामीले के भनेका थियौँ भने तिमीहरू गरी खाऊ होइन? तर अब अवस्था के रह्यो भने मैले अघि नै पनि विश्लेषण गरेँ, फेरि दोहोरिन तेह्रिन सक्छ। त्यस कारणले अहिलेको अवस्था के रह्यो भने अब नेतृत्व लिने अवस्था आयो। त्यस कारणले हामी अब नेतृत्वदायी भूमिका, अहिलेसम्म हामी पहलकर्ताको भूमिकामा थियौँ, सहयोगीको भूमिकामा थियौँ, समर्थकको भूमिकामा थियौँ होइन? र अप्रत्यक्ष रूपमा नेतृत्वदायी भूमिकामा थियौँ, अप्रत्यक्ष रूपमा। अब प्रत्यक्ष रूपमा नेतृत्वदायी भूमिकामा हामी प्रवेश गर्दैछौँ। र जबसम्म हामीले उठाएका विविध विषय वस्तुहरू राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा, जनताको जीवन दिनचर्याको सवालमा लगायतका हाम्रो त तपाईँको 50 पेजको झन्डै 50 पेजको हामीले घोषणापत्र सार्वजनिक गर्दैछौँ। यही काठमाडौँमा हाम्रो कार्यक्रम हुन्छ। त्यो सवालहरूमा जबसम्म राज्य पक्ष घुँडा टेक्दैन तबसम्म हामी सडक छोड्दैनौँ। हामी सडक देशभक्तिको भावनाले ओतप्रोत भइसकेपछि थाकिँदैन। आज 17 वर्ष सडक आन्दोलन गर्नको लागि निरन्तर रूपमा जुन डे टु डे कार्यक्रमको कुरा गर्नुभयो, 100 दिनको कुरा गर्नुभयो, त्यो आर्थिक स्रोत चाहिँ कसरी जुटाउनुहुन्छ तपाईँले? घरबाट खाने हामी 17 वर्षदेखि सडकमा छौँ नि त, थाकेनौँ नि त। 2061 साल साउन 15 गते 2061 साल साउन 15 गतेदेखि हामी सडकमा छौँ। ठ्याक्कै 17 वर्ष पुगेर 18औं वर्ष भयो। 18 वर्ष लागिसक्यो। हामी 17-18 वर्षदेखि सडकमा छौँ, थाकेनौँ नि त। एक दिन माइतीघर मण्डलामा कार्यक्रम गर्नको लागि त चन्दा उठाउँछन् भनेर जस्तो तपाईँले त 100 दिन देशैभरि कार्यक्रम गर्ने यस्तो छ नि त। हाम्रो तपाईँ रेकर्ड निकाल्न सक्नुहुन्छ नि त। हाम्रो त रणनीतिक कुराहरू छन् कि हाम्रो सङ्गठनमा, सङ्गठन हो नि त, राजनीतिक सङ्गठन हो नि हाम्रो त, अनुशासित राजनीतिक सङ्गठन हो नि त हाम्रो। बुझ्नुभयो? हाम्रो त निर्देशनको हिसाबले चल्ने सङ्गठन हो। र हाम्रो सङ्गठनमा के छ भने अहिलेसम्मको रणनीति के छ भने हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। हामी चन्दा नउठाउँदा पनि हामी त बाँचिरहेछौँ नि त, खाइरहेछौँ नि त, लुगाफाटो लगाइरहेछौँ नि त। हो,
हाम्रो सङ्गठनमा रणनीति के छ भने आफ्नो मेन्टेनेन्स आफै गर्ने। प्रत्येक व्यक्तिले आफ्नो मेन्टेनेन्स आफै गरेर अनि सडकमा आयो भने त चन्दाको आवश्यकतै पर्दैन नि। र जहाँ अब केही कुराहरूमा अब जस्तै आर्थिक कुराहरू हुन जस्तै माइकको व्यवस्था, स्टेजको व्यवस्था लगायतका कुराहरूमा आर्थिकको आवश्यकता पर्न जान्छ। त्यस्तोमा हाम्रो के छ भने लेभी सिस्टम छ सङ्गठनमा। लेभी सिस्टम छ, त्यो तहगत हिसाबले लेभी सिस्टम, कार्यकर्ताले पैसा तिर्ने। त्यो गाउँ लेभलको, वार्ड लेभलको कार्यकर्ताले यति, गाउँ लेभलका यति, इन्चार्जहरूले यति, जिल्ला लेभलका यति, केन्द्रीय सदस्यहरूले यति, यसरी हामीले लेभी तोकिदिएको छौँ। र त्यो लेभीबाट उठेको पैसाबाट हामी त्यसरी म्यानेज गरिरहेका हुन्छौँ। हिजो मात्रै हाम्रो तपाईँको त्यत्रो मिटिङ भयो, लगभग हाम्रो जिल्लाका अगुवा नेताहरू मात्रै बसेर मिटिङ गरेर 100 जना, त्यो फेसबुक सामाजिक सञ्जालमै छ मेरो फोटो, त्यो जुन फोटो कटेर आएको छ, 100 जनाभन्दा बढी थिए त्यो मिटिङमा। त्यहाँ चिया खाएको पैसा सबैले आफ्नो तिरे। हाम्रो त्यो सिस्टम छ कि, एउटा सिस्टमभित्र छ क्या, त्यो खालि हुस्से गर्ने होइन। हुन्छ, अब अन्तिममा छौँ, सारांशमा के भन्न चाहनुहुन्छ? सारांशमा धन्यवाद सबभन्दा पहिला त इन्द्रेणी खबर परिवारलाई र यहाँलाई व्यक्तिगत तर्फबाट, मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट हृदयदेखि धन्यवाद। पटक पटक यस्ता कुराहरू उठाइदिनुहुन्छ र अब हुने योजनाको बारेमा आम जनतालाई जानकारी गराउनलाई एउटा माध्यमको प्रमुख माध्यम बनिदिनु हो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सँगसँगै मैले अन्तर्वार्ताको सुरुमै पनि भनेको थिएँ र फेरि पनि भन्न चाहन्छु, आम देशभक्त नेपाली नागरिकहरूले यो ब्यानर त्यो ब्यानर भनेर होइन, ब्यानर टाउकेको बिचमा कार्यगत एकता या एकीकरणको लागि पर्खेर बस्यो भने यो आन्दोलन तुहिने अवस्थामा पुगेको छ। त्यसकारणले जन स्तरबाट गोलबन्द हौँ, एकीकृत हौँ र विभिन्न स्थानहरूमा घोषणा हुन गइरहेको विभिन्न कार्यक्रमहरूमा व्यापक रूपमा जनसहभागिता जनाए र सँगसँगै सङ्गठनमा समेत आफ्नो क्षमता, आफ्नो योग्यता अनुसारले पदीय जिम्मेवारी लिँदै अगाडि बढ्नको लागि र यो देश र जनतालाई केन्द्रमा राखेर यो विसर्जन उन्मुख देशलाई बचाउनको लागि, मातृभूमिलाई बचाउनको लागि आफ्नो तर्फबाट सबैले हाथोमालो गर्दै अगाडि बढौँ। सामाजिक सञ्जालमा वाहवाही गरेर, धन्यवाद दिएर या मेरो समर्थन गरेर खासै केही उपलब्धि हासिल हुँदैन। त्यसकारणले जसले यो अन्तर्वार्ता हेर्नुहुन्छ या मेरो सामाजिक सञ्जालमा फलो गर्नुहुन्छ, उहाँहरू सबैले 2 हात जोडेर के विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईहरू अब समाहित हुनुहोस् र खालि त्यो कमेन्ट गर्ने, लाइक गर्ने, सेयर गर्ने मात्रै नगरिदिनुहोस्। तपाईहरू सडकमा आउनुहोस्। फेरि धन्यवाद।